with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हामीले 100 अङ्क पार गरिसकेका छौँ। द सिक्रेट्स अफ लाइफको 100 अङ्क पार गरेर 100 भन्दा अगाडिको अङ्कमा हामी बढिरहेको यो समयमा हामीले अगाडि भेटेका विभिन्न साधु सन्तहरूसँग फेरि एकचोटि भेटेर उहाँहरूको आशीर्वचन सुन्ने र उहाँहरूसँग अझै गहिरा संवादमा जाने सोच अनुरूप आज म रामकृष्ण आश्रममा आइपुगेको छु। हामीसँग एकजना यहाँका मठाधीश, यहाँका आचार्य सँगै हुनुहुन्छ, स्वामी एकार्थानन्दजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वामीजी प्रणाम, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। हामीले त्यति बेला हजुरलाई भेट्दाखेरि हाम्रो च्यानलमा सब्सक्राइब पनि कमै थियो। हजुर। अनि त्यसपछि हाम्रा 35औँ 40औँ आदि अङ्कहरूमा हामी खेलिरहेका थियौँ। अब चाहिँ 100 अङ्क पार गरेर अगाडि बढ्दैछौँ। हजुरहरूको आशीर्वचन चाहिँ रहिरहोस्, आशीर्वाद रहिरहोस्। हजुरहरूको आशीर्वाद भयो भने हामी अझै साधु सन्तका ज्ञान गुणका कुराहरू अगाडि लिएर आउने प्रयत्न गरिरहनेछौँ। मलाई एउटा कुरा चाहिँ के सम्झना छ भने मैले स्वामी एकार्थानन्द भन्न मलाई बडा गाह्रो भएको थियो। हजुर। फाइनल्ली आज हामी हजुरसँगको यो संवादमा अलिकति रामकृष्ण र विशेष गरेर विवेकानन्दले अगाडि लिएर आउनुभएको अद्वैतको दर्शनलाई चाहिँ राम्रोसँग गहिरोसँग बुझौँ भन्ने चाहनाले आएको हो। हालाकि यो वैदिक वाङ्मयमा पहिल्यैदेखि नै रहेको चाहिँ फिलोसफी उहाँले लिएर आएको कुनै नयाँ फिलोसफी नभए पनि उहाँहरूले चाहिँ यसलाई एकदम प्रतिस्थापन गर्न चाहिँ धेरै ठुलो काम गर्नुभयो। अब हजुरलाई म त्यहीबाट नै प्रश्न सोधेँ र त्यहीबाट नै प्रस्थान गरौँ। अद्वैत भनेको के हो र अद्वैत चाहिँ किन रामकृष्ण परमहंसले अथवा चाहिँ के विवेकानन्दले चाहिँ किन त्यो दर्शनलाई समातेर अगाडि बढ्नुभयो? अद्वैत भनेको अब सिधै शाब्दिक अर्थमा भन्दा त द्वैत होइन, होइन, अद्वैत भनेको दुईटा होइन। अब हाम्रो जेनरल पर्सेप्सन के हुन्छ भने साधारण मान्छेहरूको जहिले पनि हामीले चाहिँ दुईटा, हामीले जहाँ पनि दुईटाकै हामीलाई भान हुन्छ नि, एउटा एक्सपिरियन्सर र एउटा एक्सपिरियन्स्ड भनेको सब्जेक्ट र अब्जेक्ट, जान्ने र जानिने वस्तु। त्यो दुईटाको फिलिङ त हामीलाई जहिले पनि हुन्छ, जहाँ पनि भइरहेको हुन्छ, होइन। हामीले पहिला त आफ्नो अब सिधै सरल तरिकाले हेर्दा पनि म र मेरो भनेपछि म भिन्न, मेरो भन्ने वस्तु चाहिँ अरू केही तर मसँग जोडिएको भनेपछि त्यहाँ पनि दुईटाको। अर्को कुरा फेरि कुनै पनि कुराको हामीले जब पर्सेप्सन गर्छौँ, जस्तो अन्धकारको कुरा सोच्ने बित्तिकै हामीले उज्यालोको पनि नसोचिकन, होइन, ज्ञान र अज्ञान दुईटा सँगै हुन्छ। अज्ञानको बारेमा नजानिकन ज्ञानको बारेमा मान्छेले सोच्दैन, होइन। सानोको बारेमा नजानिकन ठुलोको बारेमा उसले त्यो कन्सेप्ट उसको मनमा हुँदैन भन्दाखेरि हाम्रो थिङ्किङ प्रोसेसमा पनि जहाँ पनि पेयर अफ डुअलिटी जहाँ पनि हुन्छ। एउटा भन्ने बित्तिकै त्यससँग सँगै त्यसको ठ्याक्कै अपोजिट पनि आइहाल्छ। भनेपछि जहाँ पनि हाम्रो पर्सेप्सन बाहिरबाट हेर्दाखेरि दुईटा नै हामीले देखिन्छ, तर तत्त्वमा पुगिसक्दाखेरि त्यो दुईटा होइन भन्ने कुराको ज्ञान हामीलाई हुन्छ। र त्यही कुरालाई बुझाउनको लागि एउटा मात्रै भने पनि हुन्थ्यो नि, एक भने पनि हुन्थ्यो नि, अद्वैत नभनेर एक भन्दा पनि हुन्थ्यो नि, त्यही काम हुन्थ्यो, होइन। तर हाम्रो द्वैतको जुन पर्सेप्सन, हाम्रो प्रत्येक कुरामा, कामकाजमा, प्रत्येक कुरामा हाम्रो जुन द्वैतको अनुभव भइरहेको छ हामीलाई दुईटाको, ज्ञानले त्यो दुईटाको अनुभवलाई काट्नु पर्यो कि। त्यसले गर्दा यो दुईटा होइन भन्नको लागि अद्वैत दुईटा होइन। जुन पर्सेप्सन तिम्रो भइरहेको छ वास्तवमा अल्टिमेट ट्रुथ
अल्टिमेट रियालिटी दुईटा होइन भनेर भन्न खोजेको। भन्नुको मतलब यसलाई अब यसलाई परिभाषा सामान्य रूपमा त हजुरले गरिदिनु भयो। हजुर, यसमा अझै डिटेलमा जान मन छ मलाई। हजुर। त्योभन्दा अगाडि अर्को चाहिँ प्रश्न मैले जुन सोधेको थिएँ, उहाँले भक्ति रोज्नु भएन, ध्यानका चाहिँ जुन समाधिमा जाने कुराहरू चाहिँ आए, बरु धेरै आए होइन समाधिका। उहाँले भन्दा रामकृष्णले, विवेकानन्दले अथवा विवेकानन्द के रामकृष्ण चाहिँ समाधिका चाहिँ उच्चतम अवस्थाहरूमा पुग्नुहुन्थ्यो र भक्ति फेरि उहाँले चाहिँ कालीको गरेकै हो। अब रामकृष्ण र अब सिधै हामीले विवेकानन्दको उसबाट हेऱ्यौँ भने पनि, किनभने रामकृष्णको कमेन्टेटर भनेको त विवेकानन्द नै हो होइन, व्याख्याता भनेको त विवेकानन्द नै हो। र रामकृष्ण र विवेकानन्दमा हामीले के पाउँछौँ भने चारवटा योगको समन्वय पाउँछौँ। भक्ति योग, ज्ञान योग, राजयोग र कर्मयोग, चारवटै योगको योग। यसै हामीले भगवत गीतामै हेऱ्यौँ भने त 18वटा च्याप्टर, प्रत्येक च्याप्टरकै एउटा योगको नाम छ होइन। जस्तो अर्जुन विषाद योग, साङ्ख्य योग, कर्म योग, कर्म सन्यास योग इत्यादि विभिन्न नामहरू छन्। त्यसरी हेऱ्यो भने 18वटा नै योग हो कि भन्ने जस्तो पनि लाग्छ होइन। तर विवेकानन्दले त्यसलाई मुख्य रूपमा 4 भागमा विभाजन गर्नुभयो। किनभने मान्छे कि त ऱ्यासनल टाइपको हुन्छ, एउटा मान्छेको नेचर हेऱ्यो भने कुनै पनि मान्छेलाई हामीले हेऱ्यौँ भने उसमा 4वटा प्रवृत्ति हुने सम्भावना हुन्छ। एउटा ऊ कि त एकदमै इमोसनल टाइपको हुन्छ, उसको धेरै तार्किक बुद्धिमा ऊ जाँदैन, कि त ऊ ऱ्यासनल टाइपको हुन्छ, अर्थात् प्रत्येक कुरामा उसले चाहिँ कारण खोज्छ, लजिक होइन, लजिकल एक्सप्लेनेसन खोज्छ। अर्को मान्छेको एउटा के पनि टेन्डेन्सी हुन्छ भने कि त ऊ इन्ट्रोभर्ट हुन्छ कि त एक्सट्रोभर्ट हुन्छ होइन। अब यो 4वटा कुरालाई राम्रोसित मान्छेको 4 किसिमको जुन टेन्डेन्सी हुन्छ जुन मनको होइन, त्यसलाई यदि हामीले राम्रोसँग च्यानलाइज गर्न सकेनौँ भने, त्यसलाई गाइड राम्रोसँग गर्न सकेनौँ भने त्यसले नराम्रो परिणाम पनि दिन सक्छ। जस्तो एउटा उदाहरण, जुन मान्छे इन्ट्रोभर्ट टाइपको हुन्छ नि, त्यो मान्छेमा कहिलेकाहीँ एलोननेस छैन, लोनलीनेस पनि आउने। किनभने कसैसित उसले मिक्सअप हुन चाहँदैन, कसैसित त्यो मिसिने किसिमको हुँदैन नि सबैसँग। त भनौँ न सोसल टाइपको, जस्तो एउटा एक्सट्रोभर्ट टाइपको हुन्छ भनिन्छ नि, सोसल टाइपको, सामाजिक, त्यो मान्छे सबैसँग भेट्छ। त्यसमा फेरि धेरै नै एक्सट्रोभर्ट हुने, त्यो मान्छेले डिप थिङ्किङलाई लुज गर्न सक्छ। अब त्यो इन्ट्रोभर्ट टाइपको छ तर त्यसलाई चाहिँ राम्रोसँग च्यानलाइज भएको छैन भने त्यसबाट साइकोलोजिकल प्रब्लमहरू पनि आउन सक्छ, सुसाइडल टेन्डेन्सीहरू पनि त्यस्तो मान्छेहरूमा आउने सम्भावना हुन्छ होइन। अब तर्क बुद्धि खालि काट्नको लागि मात्रै, तर्कको उद्देश्य त सत्यको प्रतिष्ठापनको लागि हो नि त होइन। तर त्यो तर्क बुद्धिलाई सत्यको प्रतिष्ठापनको लागि नभएर, प्रतिष्ठा गर्नुको लागि नभएर, सत्यलाई जान्नुको लागि नभएर, खालि अर्कोलाई आफ्नो पोइन्ट राखेर जित्नुको लागि मात्रै भयो भने, सत्य नभएर आफ्नो अहङ्कारलाई बढाउनुको लागि अर्कोलाई जितेर अर्कोलाई हराएर त्यो मात्रै भयो भने त्यसले पनि नेगेटिभ रिजल्ट नै दियो होइन। त्यस कारणले यसलाई कसरी च्यानलाइज गर्ने भन्दा, जुन मान्छे एक्सट्रोभर्ट टाइपको छ, चञ्चल टाइपको छ, अथवा चुप्प लागेर बसिरहन सक्ने उसको टेन्डेन्सी छैन, त्यस्तो छ भने उसले कर्म त गर्छ नै, तर उसले कर्मको रहस्य बुझेर यदि गर्यो भने त्यहीँबाट उसले ईश्वर तत्त्व प्राप्त गर्न सक्छ। त्यसलाई भनेको कर्मयोग होइन। त्यस्तै प्रकारले ऊ इन्ट्रोभर्ट नेचरको छ भने त्यसलाई उसले चाहिँ ध्यानमा र सत्यको खोजीमा भित्र लगायो भने, भित्र आफ्नो आत्मा अनुसन्धान अन्तर्मुखी बनाएर आफ्नो खोजमा उसले लगायो भने त्यसको पनि राम्रो काम भयो, अनि त्यसरी उसले सत्यलाई प्राप्त गर्न सक्छ। त्यस्तै प्रकारले जुन मान्छेको चाहिँ तार्किक बुद्धि छ, उसले त्यो तार्किक बुद्धिलाई सत्यको अनुसन्धानको लागि प्रयोग गर्यो भने त्यहाँबाट उसले सत्यको
तत्त्व प्राप्त गर्न सक्छ त्यो ज्ञान योग भयो र जुन मान्छे इमोसनल टाइपको छ त्यही इमोसनलाई उसले यदि भक्तिमा कन्भर्ट गर्यो भगवत भक्तिमा होइन साधारण कुरामा मनलाई धेरै नउल्झाएर क्षणिक कुराहरूमा अनित्य वस्तुहरूमा त्यो इमोसनलाई बढी नलगेर नित्य वस्तुमा भगवत तत्त्वमा त्यो कुरालाई त्यो मनको भावनालाई जोड्यो भने भक्ति योग भनेपछि मान्छेको नेचर अनुसार योग 4 वटा हुन्छन् त्यो विवेकानन्दको डिस्कभरी नै भनौँ अथवा ऋषिमुनिहरूले पहिले गरेको पनि हुनसक्छ तर आधुनिक युगमा विवेकानन्दकै डिस्कभरी भन्न सकिन्छ श्रीरामकृष्णमा पनि त्यो 4 योगकै समन्वय देखिन्थ्यो र विवेकानन्दमा पनि अनि जुन कुरा तपाईँले भन्नुभयो नि भक्ति र ज्ञानको मात्रै कुरा लिने भने पनि आफ्नो विषयमा विवेकानन्दले के भन्नुहुन्थ्यो भने म भित्रबाट भक्ति हो बाहिरबाट ज्ञान हो बाहिरबाट हेर्दाखेरि विवेकानन्द एकदम ज्ञानी जस्तो देखिन्छ तर भित्रबाट चाहिँ उहाँ एकदम भक्तिले परिपूर्ण श्रीरामकृष्णको बाहिरको आवरण चाहिँ भक्तिको आवरणमा ज्ञान श्रीरामकृष्ण भित्र ज्ञानले परिपूर्ण तर बाहिरबाट भक्तिको आवरण विवेकानन्द बाहिरबाट ज्ञानको आवरणमा भक्ति भनेको ब्रह्मज्ञ पुरुषमा यो 4 वटा योगको समन्वय हुन सक्छ र यदि एउटै योगलाई मात्रै अपनाएर चल्यौँ भने पनि हामी त्यो तत्त्व प्राप्त गर्न सक्छौँ तर यदि एकभन्दा बढी योगलाई हामीले अपनायौँ या 4 योगको समन्वय गऱ्यौँ भने केवल आत्मतत्त्व प्राप्ति मात्रै होइन हाम्रो एउटा राम्रो व्यक्तित्व पनि हामीले विकास कम्प्लिट पर्सनालिटी भनिन्छ नि एकजना राम्रो साधक होला तर ऊ सोसाइटीमा मिसफिट पनि हुनसक्छ होइन तर 4 योगको समन्वयद्वारा उसले चाहिँ साधना गर्छ भने त्यो 4 योगको समन्वय गर्छ भने त्यसलाई इन्टिग्रेट गरेर त्यसलाई गर्छ भने समुच्चय अझै भन्दा त्यो भयो भने चाहिँ त्यो आध्यात्मिक साधक त हुन्छ नै हुन्छ तर उसको सबै कुरामा ऊ चाहिँ होइन कर्मयोगी पनि हुन्छ राम्रो कर्म गर्ने भनेपछि सेवा कार्यहरू पनि उसले गर्न सक्छ होइन ऊ ध्यानमा पनि लिन हुन सक्छ ऊ नत्र अब खालि ध्यानमा लिन हुने टेन्डेन्सी मात्रै छ भने त गुफामा गएर बस्ला तपस्या गर्ला तर उसले सोसाइटीलाई समाज सेवा अर्थात् यस्तो तरिकाले सेवाद्वारा त उसले कन्ट्रिब्युट सिधै डाइरेक्टली त गर्न सक्दैन त्यही भएर 4 योगको समन्वय नै सबभन्दा राम्रो र त्यही 4 योगको समन्वय श्रीरामकृष्ण विवेकानन्दले देखाइदिनु भयो ठिक तर अद्वैतको कुरा चाहिँ हजुरले बढी नै प्राथमिकता दिएर चाहिँ शिक्षामा पनि हजुरका विद्यार्थीहरूलाई टिचिङमा पनि त्यो कुरालाई बढी लिएर आउनु भएको हुन्छ हो एक किसिमले चाहिँ रामकृष्ण मिसनको मिसन नै अद्वैतको हो जस्तो लाग्छ देखिन्छ हो त्यसले गर्दा अद्वैतलाई चाहिँ अझै बुझ्न पनि मन लागेर नै म आजको अङ्कमा त्यसलाई नै अझै फोकस गर्न खोजिरहेको छु अद्वैत चाहिँ जीवनसँग कसरी सम्बन्धित हुन्छ हामीले सामान्यतया अद्वैत भन्दाखेरि द्वैत होइन भन्ने कुरा त बुझ्यौँ अब त्यो त्यसको सिम्पल एउटा अर्थमा चाहिँ त्यो बुझ्यौँ तर जीवनसँग त्यसको सम्बन्ध कहाँ हुन्छ हामीले हाम्रो वरिपरि धेरै फुलहरू छन् यो के भन्छ फुल राख्ने घैलाहरू अथवा यी गमलाहरू छन् यी गमलाहरूमा चाहिँ चैतन्यता छ जस्तो हामीलाई लाग्दैन जुन फुलमा हामी चैतन्यता देख्छौँ गमलामा देख्दैनौँ तर अब अद्वैतले त के भन्छन् त्यो फुल पनि मा पनि त्यही छ र गमलामा पनि त्यही छ भनिरहेको छ र ममा पनि त्यही छ भनिरहेको छ र दुईटामा चाहिँ कुनै फरक नै छैन भनिरहेको छ त्यो कुरा जीवनसँग कहाँ सम्बन्धित हुन्छ हाम्रो जीवनमा त्यसले चाहिँ के गर्छ त्यो दर्शनले अब त्यसमा नि सिधै हामी अद्वैतमै प्रवेश गरौँ या विवेकानन्द श्रीरामकृष्णको फिलोसफी पहिला अलिकति त्यसरी जाम होइन सबभन्दा पहिला त हाम्रो के छ भने तपाईँले भन्नुभयो रामकृष्ण मिसनमा हेर्दाखेरि अद्वैत नै हो कि जस्तो अहिले हामीले युट्युब खोल्यौँ भने पनि स्वामी सर्वप्रियानन्दजीले अद्वैत नै बोलिराख्नु भएको हुन्छ होइन त्यस्तो किसिमको हामीलाई चाहिँ लाग्छ अब मुख्य कुरा के हो भन्दा हामीले बुझ्नुपर्ने अहिले मान्छेको एउटा मिसकन्सेप्सन गलत धारणा चाहिँ के भन्दा वेदान्त भन्ने बित्तिकै अद्वैत वेदान्त र अद्वैत वेदान्त भन्ने बित्तिकै शङ्कराचार्यको अद्वैत वेदान्त हो यो मान्छेको जेनरल कन्सेप्ट हो
धेरै जसो मान्छेले त्यही बुझ्छन्। अद्वैत भन्ने बित्तिकै शङ्कराचार्यलाई नै सबभन्दा पहिला हामीले बुझिन्छ होइन। तर अब वेदान्त भनेको केवल अद्वैत वेदान्त होइन, द्वैत वेदान्त भनेको अब उपनिषद पनि हो होइन। वेदान्त नाम उपनिषद प्रमाण भनेको वेदान्त भनेको त त्यसको प्रमाण भनेको उपनिषद हो। त्यो एउटा दृष्टिले हेऱ्यो भने, अर्को दृष्टिले हेर्दा अब प्रस्थानत्रय भनिन्छ नि, ब्रह्मसूत्र, भगवद् गीता र उपनिषद। शङ्कराचार्यले मुख्य रूपमा 10वटा उपनिषद र भगवद् गीता अनि यो ब्रह्मसूत्रमा भाष्य लेख्नुभयो। अद्वैत त्यही टेक्स्टबाट उहाँले अद्वैत वेदान्तको प्रतिपादन गर्नुभयो होइन, त्यसलाई एस्टाब्लिस गर्नुभयो अद्वैत वेदान्तलाई। त्यही रामानुजाचार्यले फेरि तिनै टेक्स्टहरूमाथि भाष्य लेखेर उपनिषद, ब्रह्मसूत्र, भगवद् गीता लेखेर विशिष्ट अद्वैत प्रतिपादन गर्नुभयो। अनि माधवाचार्यले फेरि तिनै कुराहरूमा भाष्य लेखेर द्वैतवादको प्रचार गर्नु। मुख्य रूपमा यो 3वटा, त्यसको पनि अझै सब डिभिजनहरू त धेरै छन् होइन। त्यसैबाट उहाँहरूले भक्ति धाराको कत्रो ठुलो चाहिँ एउटा नदी बहाइदिनु भयो हो नि। त्यही त भक्तिको मार्ग त्यहाँबाट पनि खुल्यो होइन। अब जेनरल मान्छेको एउटा विश्वास के भने अद्वैत भक्ति भनेको विशिष्ट अद्वैत या द्वैत मात्रै हो। अद्वैत भनेपछि त सबै कुरा मिथ्या भइसकेपछि भक्ति भन्ने त त्यहाँ एक किसिमले कुनै ठाउँ नै रहँदैन। किनभने ब्रह्म सत्य जगत मिथ्या भनेपछि त्यो शक्ति माया त्यो सबै मिथ्या भइसकेपछि जुन मिथ्या हो त्यसको आराधना कसरी गर्ने भन्ने कुरा पनि आउँछ होइन। तर यो 3वटा मार्ग चाहिँ मुख्य वेदान्तको यो 3वटा मुख्य डिभिजन भयो नि। एउटा चाहिँ द्वैत, विशिष्ट अद्वैत, अद्वैत सबै वेदान्त हो, न कि खालि शङ्कराचार्यको अद्वैत वेदान्त मात्रै वेदान्त होइन होइन। पहिला त यो कुरा स्पष्ट हुनु पर्यो। अब यो श्रीरामकृष्णको कन्ट्रिब्युसन कहाँ आउँछ होइन, या विवेकानन्दको श्रीरामकृष्णको कहाँ आउँछ भन्दाखेरि अब श्रीरामकृष्णको वेदान्त पनि अद्वैत नै हो हुन त। जस्तो कश्मीरी शैविजम पनि अद्वैत नै हो होइन। तर अब श्रीरामकृष्णको पनि अद्वैत हो, तर शङ्कराचार्यको अद्वैत र श्रीरामकृष्णको अद्वैत वेदान्तमा थोरै भिन्नता छ। जस्तो शङ्कराचार्यले ब्रह्म सत्य जगत मिथ्या भन्दाखेरि त्यसको सबभन्दा पपुलर एक्जाम्पल के हो भने सर्प र रज्जुको उदाहरण हो होइन। अब रस्सी छ, रज्जु रस्सी छ, मिरमिरे अँध्यारोमा या त्यो अलिकति डराएको मान्छे होला, यसो जाँदाखेरि अगाडि ठ्याक्क साँप देख्छ होइन। अनि साँपलाई देख्छ ऊ तर्सिन्छ, उसको बिहेभियरमा नै परिवर्तन आउँछ, डराउँछ होइन। तर एकछिनपछि उसले के बुझ्छ भने अरे यो त साँप होइन रहेछ, रस्सी रहेछ भन्ने पछि ध्यानसित यसो पछि हेर्दाखेरि त उसले यो त रस्सी रहेछ भन्ने कुरा बुझ्छ। अब यसमा के छ भने त्यो रस्सी नै जहिले पनि रस्सी नै सत्य हो, साँप सत्य होइन। साँप चाहिँ एपियरेन्स मात्रै हो, त्यो देखियो केही क्षणको लागि साँपको भान भयो त्यहाँ, त्यो एपियरेन्स हो, तर त्यो सत्य होइन, त्यो मिथ्या हो। किनभने जब रज्जुको ज्ञान हुन्छ, रस्सीको ज्ञान हुन्छ, तब सर्पको ज्ञान त रहँदैन होइन। त्यही भएर अनि रस्सी नै सत्य हो। सर्प त एकछिनको लागि त्यही रस्सीमा देखिएको, त्यो रस्सीमा देखिएको एपियरेन्स मात्रै हो। रस्सी छ भनेर सर्पको एपियरेन्स सम्भव भयो। यो भनेपछि यो एक्जाम्पल कस्तो भयो भने युनिडाइरेक्सनल भन्छ नि, जस्तो एकतर्फे एक्जाम्पल भयो। एकतर्फे भनेको रस्सी नै सत्य हो, साँप मिथ्या हो, दुईटैलाई सत्य यो उदाहरणबाट भन्न मिल्दैन
शङ्कराचार्यको वेदान्त त्यसरी बुझ्नु पर्यो। भनेको ब्रह्म नै सत्य हो, यो हामीले जुन जगत देखिन्छ यो जगत मिथ्या हो, त्यो ब्रह्ममा नै प्रतिभाषित भएको देखेको। तर त्यो एपियरेन्स जसरी रज्जुमा सर्पको भान मिथ्या हो, वास्तवमा सर्प कहिले पनि थिएन, छैन, त्यसरी नै यो जगत कहिले पनि थिएन, छैन, जे छ त्यो ब्रह्म नै हो, ब्रह्म सत्य जगत मिथ्या, होइन? त्यो तरिकाले बुझ्नु पर्यो शङ्कराचार्यको। अब यही अद्वैतलाई बुझाउँदाखेरि श्रीरामकृष्णले दिएको उदाहरणलाई हेरौँ। श्रीरामकृष्णले चाहिँ के भन्नुभएको छ भने ब्रह्म र शक्ति अभेद हो। यहाँ अलिकति डिफ्रेन्ट छ। अभेद भनेपछि ब्रह्म र शक्ति दुईवटा होइन, एउटै हो। अभेद भएपछि एउटै हो। तर यहाँ उदाहरण के दिनुभएको छ भने अग्नि र त्यसको दाहिका शक्ति। श्रीरामकृष्णको एकदम फेमस उदाहरण। जसरी दाहिका शक्तिको कल्पना नगरिकन अग्निको कल्पना गर्न सकिँदैन र अग्निको कल्पना नगरिकन दाहिका शक्तिको कल्पना गर्न सकिँदैन। अर्थात् अग्निको कल्पना गर्ने बित्तिकै दाहिका शक्ति स्वतः दाहिका शक्ति त हुनै पर्यो त्यो, होइन? दाहिका शक्तिको कल्पना बिना अग्निको कल्पना हुनै सक्दैन र अग्निको कल्पना बिना दाहिका शक्तिको कल्पना हुन सक्दैन। भनेपछि यो बाइडाइरेक्सनल भयो, त्यो अभेद हो। अग्नि र अग्निको दाहिका शक्ति अभेद हो, दुईटा कुरा होइन, अभेद, इन्सेपरेबल। त्यसरी नै ब्रह्म र ब्रह्मको शक्ति अभेद हो। ब्रह्मको कल्पना नगरिकन नभनिकन शक्ति भन्न सकिँदैन, शक्तिको कल्पना बिना ब्रह्मको कल्पना हुँदैन। तर जब मैले त्यही तत्त्वलाई जब मैले निष्क्रिय सोच्छु, होइन, ब्रह्म निष्क्रिय, सृष्टि स्थिति विनाश केही गर्नुभएको छैन, निष्क्रिय हुनुहुन्छ, त्यस प्रकारले जब मैले सोच्छु त्यो बेला त्यसलाई मैले ब्रह्म भन्छु, श्रीरामकृष्णले भन्नुहुन्छ। अनि जुन बेला मैले उहाँले नै सृष्टि स्थिति विनाश गरिरहनु भएको छ भनेर सोच्छु, उहाँलाई शक्ति भन्छु। यो संसारको सृष्टि स्थिति विनाश शक्तिद्वारा भइरहेको हो, तर तत्त्व एउटै हो, अद्वैत हो, इन्सेपरेबल शक्ति र ब्रह्म। यो चाहिँ श्रीरामकृष्णको कुरा। ठिक छ। मैले सोध्दै थिएँ कि यो दर्शनलाई बुझेर जीवनमा कहाँ तिमी सहयोग हुन्छ, कसरी सहयोग हुन्छ, यो जीवनसँग कहाँ सम्बन्धित हुन्छ, कहाँ मिलाउन सकिन्छ। अब यो चाहिँ जुन त्यो यो अद्वैत म र त्यो एक हो भनेर बुझ्दैमा कहाँ तिमी सहज हुन्छ कि कहाँ तिमी सजिलो हुन्छ, त्यसले कहाँ सजिलो हुन्छ भन्ने कुरा भयो, होइन? अब यदि हामीले शङ्कराचार्यको अद्वैतलाई समात्यौँ भने त संसार त मिथ्या भइहाल्यो, होइन? अब मिथ्या भइसकेपछि सन्यासीहरूको बारेमा त शङ्कराचार्यको जुन हामीले भाष्यहरू इत्यादि पढ्यौँ भने या शङ्कर मठको कार्य पद्धतिहरूलाई पनि हामीले हेऱ्यौँ भने सन्यासी भनेको त ऊ ज्ञानी हो, उसले त ब्रह्म सत्य भन्ने कुरालाई बुझ्यो, जगत मिथ्या हो, त्यसको कुनै रेलेभेन्स नै रहेन मिथ्याको त, होइन? हामीले सपनालाई समात्ने, जागिसकेको मान्छेले सपनालाई समात्ने प्रयत्न त गर्दैन। भनेपछि यो संसारमा काम गर्ने या यसको कल्याणको लागि, मङ्गलको लागि काम गर्ने, बहुजन सुखाय बहुजन हितायको लागि काम गर्ने फिलोसफी त्यहाँबाट जन्मदैन। त्यहाँबाट चाहिँ कस्तो किसिमको फिलोसफी जन्मिन्छ भने सन्यासी भनेको केवल ज्ञान विचार गर्ने, दिनरात अहम ब्रह्मास्मि, होइन, म ब्रह्म तत्त्व हो भन्ने आफूलाई समाधिमा लिन राख्ने र यो मिथ्या, जब मिथ्या नै हो भने त्यसको पछाडि किन दगुर्ने, त्यसलाई, होइन? सपनामा केही भएको, सपनामा धेरै समस्याहरू छन् भने जागेको मान्छेले त्यसलाई त्यो समस्याको समाधान गर भनेर भन्दैन, जाग भन्छ खालि, होइन? जगाउनु भनेको त्यो ज्ञानलाई जगाउने एउटा, त्यो चाहिँ यदि शङ्कराचार्यको अद्वैत, त्यो चाहिँ वर्ल्ड डिनाइङ अद्वैत भयो। श्रीरामकृष्णको अद्वैतलाई चाहिँ वर्ल्ड एफर्मिङ अद्वैत। अब यसमा के छ भने जब हामीले श्रीरामकृष्णको अग्नि र दाहिका शक्तिको उदाहरणबाट जुन अद्वैतको हामीले कल्पना गर्छौँ, त्यसमा के छ भने ब्रह्म र शक्ति अभेद हो,
जो ब्रह्म हो त्यही नै शक्ति हो र यो शक्तिको पुरै यो हाम्रो जति हामीले यो विश्व ब्रह्माण्ड देखेको छौँ त्यो शक्तिको खेल हो, यो शक्तिको जुरिडिक्सनभित्र आउँछ होइन। त्यो त्यसरी भन्दाखेरि के भन्न सकिन्छ भने यो सबै कुराहरू वास्तवमा परब्रह्म तत्त्व नै, भगवान नै अथवा ब्रह्म नै जीव जगत र 24-20 तत्त्व भएर बस्नु भएको छ भनेर त्यो तरिकाले भन्यो भने यो चाहिँ कस्तो भने तपाईँको अर्को उदाहरण एउटा दिँदाखेरि तपाईँको जसरी वेभ होइन समुद्र छ, समुद्रमा जुन तरङ्गहरू छ नि हुन त एउटा दृष्टिकोणबाट हेर्दाखेरि त तपाईँको समुद्र नै सत्य हो, तर त्यसमा तरङ्ग जुन छ तरङ्ग पनि त केही क्षणको लागि त त्यो एपियरेन्स भए पनि त्यो एकछिनको लागि त सत्य हो नि त होइन। किनभने त्यो तरङ्ग पनि वास्तवमा त्यो स्वरूप तरङ्गको स्वरूप पनि समुद्र नै हो नि त। यो दुईटा उदाहरणमा एकदम सानो सटल डिफरेन्स छ। एउटा चाहिँ यदि तपाईँले सर्प र रज्जुको उदाहरण हेर्नुभयो भने सर्प खालि एउटा एपियरेन्स मात्रै हो, त्यो कहिले पनि थिएन। सत्य त रसी नै हो, रसी नै सत्य हो। रसीको सत्यताको लागि त्यसको सर्पको कुनै ठाउँमा आवश्यकता पर्दैन। तर तपाईँले जब समुद्र र त्यसको तरङ्ग होइन त्यो तरङ्ग जुन एकछिनको लागि तरङ्गको रूपमा त्यो तरङ्गित हुन्छ, त्यो खेल छ, त्यो पनि त सत्य नै हो नि। त्यसलाई मिथ्या भनेर उडाउन सक्नुहुन्न। The Secrets of Life with सुभाष अगम। अनि हामीले चाहिँ हाम्रो घाम र छायाको अलिकति चाहिँ व्यवस्थापन गर्नको लागि भनेर हामीले लोकेसन चेन्ज गरेका छौँ। हामी त्यही प्रसङ्गमा नै जाउँ। हस्। अनि जसरी मैले के भन्दै थिएँ भने जसरी अग्नि र त्यसको दाहिका शक्ति अभिन्न हो त्यसरी नै ब्रह्म र शक्ति अभिन्न हो। र ब्रह्म तब म भन्छु, श्रीरामकृष्णले भन्नुहुन्छ, म त्यही तत्त्वलाई त्यही एउटै तत्त्वलाई म तब ब्रह्म भन्छु त्यो बेलामा जब मैले उहाँलाई निष्क्रिय भनेर सम्झन्छु। अनि जुन बेलामा मैले उहाँले सृष्टि स्थिति प्रलय गरिरहनु भएको छ भनेर सम्झन्छु त्यो बेलामा मैले उहाँलाई शक्ति भन्छु। तर शक्ति र ब्रह्म दुईटा अभेद हो। जसको लीला त्यसकै नित्य, जसको नित्य ब्रह्म ट्रान्सेन्डेन्टल भनेपछि त्यो नित्य र लीला। नित्य सधैँ त्यही एउटै किसिमले रहन्छ, लीलामा परिवर्तन आइरहन्छ, विभिन्न प्रकारले लीला हुन्छ। र नित्य र लीला एउटै हो, भगवानको नै नित्य हो भन्नाले दूध र त्यसको धवलत्व अर्थात् त्यसको व्हाइटनेस, milk and its whiteness. When you think of milk, automatically you think of its whiteness, and when you think of the whiteness of the milk, you automatically think of the milk. भनेर त्यसरी त्यो तत्त्व ब्रह्म र शक्ति अभेद हो। तर त्यही हामीले यदि शङ्कराचार्यको उदाहरणबाट बुझ्ने प्रयत्न गर्यौँ भने ब्रह्म सत्य, जगत मिथ्या, शक्ति पनि मिथ्या, सबै मिथ्या। ब्रह्म भन्दा त्यो ट्रान्सेन्डेन्टल भन्दा यता सबै मिथ्या भनेर भनेपछि अब कुरा के हुन्छ भने तपाईँले जुन अर्को प्रश्न मलाई गर्नुभएको थियो कि यसको अब हाम्रो जीवनमा यसको कसरी रेलेभेन्स हुन्छ, त्यही होइन, त्यही थियो होइन। अब यसको रेलेभेन्स कसरी हुन्छ भने यदि हामीले ब्रह्म सत्य जगत मिथ्याको कन्सेप्टबाट अल्टिमेट रियालिटीलाई बुझ्ने प्रयत्न गऱ्यौँ भने त जगत त मिथ्या भइहाल्यो। जसरी एउटा सपना देखिरहेको मान्छे जागेपछि उसलाई सपनामा भएको समस्याले उसलाई केही दुखी पार्न सक्दैन, किनभने ऊ जागिसकेपछि त्यस सपनाको कुनै रेलेभेन्स रहँदैन होइन। त्यही भएर उसलाई त्यो सपनाभित्रमा भएको समस्याहरूको समाधानको लागि उसले चेष्टा गर्नुपर्ने कारण पनि हुँदैन। र यो जगत त्यस्तै एउटा स्वप्नवत नै भइदिएको हुनाले त्यसमा हामीले केही गर्नुपर्ने आवश्यकता छैन। केवल ज्ञान भइदियो भने हामी यो यहाँबाट चाहिँ मुक्त भइहाल्छौँ
भनेपछि हामीले ज्ञान विचार नै गर्नु पर्यो अरू कुनै कुराहरूको लागि। र जसलाई हामीले मिथ्या भनेर ज्ञानी व्यक्ति जसले यो परब्रह्म तत्त्व मात्रै एकमात्र तत्त्व छ, यो जगत पुरै मिथ्या हो भनिसकेपछि उसले जगतको लागि केही कर्तव्य गर्नुपर्ने त्यहाँबाट कुनै किसिमको मोटिभेसन बन्दैन, कुनै हेतु बन्दैन, त्यो हेतु सबै खत्म हुन्छ। तर अब यदि ब्रह्म र शक्ति अभेद होइन, जसरी नित्य पनि उसैको, लीला पनि उसैको, लीला पनि सत्य हो भनेर हामी गयौँ भने अग्नि र दाहिका शक्तिको उदाहरणबाट हामीले त्यो अद्वैतमा जुन अद्वैतमा हामी त्यो उदाहरणबाट पुगिन्छ, त्यताबाट हेऱ्यौँ भने चाहिँ हामीले के देख्छौँ भने ट्रान्सेन्डेन्टल रियालिटी जुन छ, मैले भनिरहेको थिएँ, अब जुन ट्रान्सेन्डेन्टल रियालिटीमा हामी जाने बेलामा सुरुमा त जब हामी त्यो तत्त्वमा पुग्ने बेलामा यदि ज्ञान योगको मार्गबाट जान्छौँ भने शङ्कराचार्यको बाटोबाट हामीलाई जान सकिन्छ। किनभने नेति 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 जस्तो शङ्कराचार्यको निर्वाण षटकममा त म मन पनि होइन, म यो शरीर होइन, इन्द्रिय होइन, मन होइन, बुद्धि होइन, अहङ्कार होइन, शिवोहम शिवोहम भन्ने जुन छ त्यो नीति नीतिको मार्गबाट हामी गएर त्यो अल्टिमेट रियालिटीमा हामी जब पुग्छौँ, पुगेपछि हामी ट्रान्सेन्डेन्टलमा पुगिन्छ। तर त्यो ट्रान्सेन्डेन्टलमा पुगिसकेपछि फेरि जब त्यो मान्छे फेरि यही संसारमा फेरि यदि त्यो समाधि अवस्थाबाट फर्केर आयो भने उसले के देख्छ भने यो पुरै संसारलाई माने पुरै ब्रह्मको स्वरूप नै देख्छ, ब्रह्म नै यो सबै वस्तुहरू बन्नुभएको हो भनेर। कस्तो अर्को एउटा यसलाई चाहिँ उदाहरण श्रीरामकृष्णको उदाहरणबाट बुझौँ। हामी यदि छतमा पुग्नु छ भने हामी एउटा सिँढी अर्को सिँढी अर्को सिँढी अर्को सिँढी गर्दै छतमा पुग्छौँ। जुन बेलामा हामी सिँढी चढिरहेको हुन्छौँ, सिँढी चढ्दाखेरि हामीले यो सिँढी पनि छत होइन, त्यो सिँढी पनि छत होइन, त्यो सिँढी पनि छत होइन भन्दै अन्तिम सिँढीसम्म पनि यो सिँढी पनि छत होइन भनेर सबै सिँढीलाई नेति नेति गर्दै होइन होइन भन्दै त्याग्दै छतमा पुग्छौँ। र छतमा पुगिसकेपछि जब हामीले फेरि जब फर्केर देख्छौँ, छतको बोध भइसकेपछि, ज्ञान भइसकेपछि जब हामीले के देख्छौँ भने जुन वस्तुले, जुन तत्त्वले छत बनेको छ, त्यही सिमेन्ट, त्यही गिट्टी, त्यही बालुवाहरूले, जुन तत्त्वले त्यो मेटेरियलले छत बनेको छ, त्यही मेटेरियलले सिँढी पनि बनेको छ। वस्तु त तत्त्वको दृष्टिबाट त दुईटामा कुनै भिन्नता रहेनछ भनेर हामीले जब बुझ्छौँ, तब यो संसार पनि मिथ्या नभएर यो सत्य हुन्छ। ब्रह्म पनि सत्य र यो पुरै विश्व पनि सत्य र ब्रह्ममय यो सत्य हुन्छ। तर भए पनि व्यावहारिक जगतमा हामीले भएको कुरालाई पनि त हामीले नकार्नु त सकिँदैन। व्यावहारिक जगतमा त फेरि त्यही दुःख सुख, दुःख ताप इत्यादि त सबै छ। जस्तो एउटा उदाहरणको लागि एउटा जुन तत्त्व जानेको व्यक्ति हुन्छ, जसले अर्ग्यानिक केमिस्ट्रीमा हामीले पढ्यौँ भने के हुन्छ भन्दा के देख्छौँ भन्दा कोइला पनि त्यही कार्बन कम्पाउन्ड हो, हिरा पनि त्यही कार्बन कम्पाउन्ड हो। तत्त्वको दृष्टिले हिरा र कोइलामा त केही फरक छैन, त्यही कार्बनको कन्फिगुरेसन नै हो होइन, त्यो तत्त्वको दृष्टिले हेर्दा। तर व्यावहारिक दृष्टिबाट हेर्दाखेरि कोइला कोइला नै हो, हिरा हिरा नै हो। हिरा दिएर हामीले कोइला त साट्दैनौँ भनेको त्यो दुइटैको आफआफ्नो भूमिका हुँदाहुँदै पनि, तर दुइटै यदि तत्त्वमा पुग्यो भने कोइलाले पनि जब आफ्नो तत्त्व चिन्तन गर्छ उसले आफूलाई हिरासँग अभेद नै देख्छ। एउटा कोइलाले आफूलाई तत्त्वको रूपमा जान्यो भने आफूलाई हिरा तुल्य नै देख्छ, अर्थात् अल्टिमेटली उसले आफूलाई कार्बन कम्पाउन्ड हिरा र कोइलामा केही फरक छैन। तर जुन बेलामा ऊ चाहिँ कोइलाको रूपमा छ त्यो बेलामा कोइला कोइला नै हो, हिरा हिरा नै हो भनेको व्यावहारिक जगतमा त्यसको पनि महत्त्व छ। त्यही भएर जब हामी यो उसमा आउँछौँ त्यस बेलामा चाहिँ के हुन्छ भने श्रीरामकृष्णले के भन्नुभयो भने सर्वभूतमा ईश्वर छ भन्ने त यहाँबाट प्रमाणित हुन्छ यो ब्रह्म शक्ति अभेद भन्ने कुराबाट
होइन, यो पुरै भगवान नै विश्व ब्रह्माण्ड बन्नुभएको छ भनेपछि त्यसपछि चाहिँ के हुन्छ भने हामीले श्रीरामकृष्णले के भन्नुभयो भने मान्छेमाथि दया होइन, प्राणीमाथि दया होइन, शिव ज्ञानले जीव सेवा गर्नु। अर्थात् तत्त्व त ऊ शिव नै हो। प्रत्येक प्राणी तत्त्व दृष्टिबाट हेऱ्यौँ भने ऊ शिव स्वरूप नै हो। उसमा त्यही एउटै शिव स्वरूप नै छ, त्यही विभु रूपमा ऊ अभेद कुनै त्यो ऊ छैन। तर त्यसमा शक्तिको तारतम्य छ होइन। त्यही भएर शिव ज्ञानले शक्तिको तारतम्यमा कोही ठुलो छ, कोही सानो छ, कोही हिरा हो, कोही कोइला हो होइन। एउटै मूर्ति सुनैबाट बनेको एउटा रावणको मूर्ति छ भने एउटा रामको मूर्ति छ भने रामको मूर्तिलाई पूजा गर्छौँ, रावणको मूर्तिलाई हामीले पूजा त गर्दैनौँ। तर त्यही रावणको मूर्ति र रामको मूर्ति लगेर हामीले सुनारको पसलमा गएर बेच्न खोज्यौँ भने सुनारको लागि दुइटैको एउटै मोल दिन्छ। उसले त्यसमा भेद देख्दैन, उसले तत्त्वलाई हेर्छ। तत्त्वको दृष्टिबाट दुइटाको एउटै भ्यालु भयो होइन। त्यसरी नै सर्वभूतमा ईश्वरलाई शिवलाई नै देखेर हामीले चाहिँ हाम्रो सेवा, हाम्रो कर्मयोग पनि त्यो दृष्टिकोणले हामीले गर्यौँ भने हामीले सबैमा दया, मान्छेमा त्यो यो बोध भइसकेपछि त्यो मान्छे बिचारा त्यसमाथि मैले दया गरेको भन्ने त्यो दृष्टिकोणले कर्म गर्दा पनि आफ्नो अहङ्कार बढ्छ, आफूलाई सुपिरियर जसको लागि गरिन्छ त्यसलाई इन्फिरियर। तर शिवज्ञानले जीव सेवा गर्दा त जसलाई हामीले सेवा गरिरहेको छौँ उसलाई त हामीले शिवको पूजा भनेर नै गरिन्छ। त्यही कर्म नै फेरि त्यहाँबाट हेर्दाखेरि त्यसले हामीलाई त्यही ब्रह्मज्ञान दिन सक्छ, त्यो हाम्रो कर्मयोग हुन सक्छ। हजुरले अद्वैत विशेषाद्वैतको पनि कुरा लिएर आउनुभएको थियो नि, जुन हजुर अलिकति त्यो प्रसङ्ग ल्याउनुहोस् त। त्यो प्रसङ्ग त्यसलाई चाहिँ विशिष्ट अद्वैत होइन, द्वैत, विशिष्ट अद्वैत र अद्वैत। अब विशिष्ट अद्वैत यो फेरि श्रीरामकृष्णले के भन्नुभएको छ भने यो मान्छेको मनको स्तर जुन बेलामा जुन प्रकारले हुन्छ त्यो बेलामा उसले अल्टिमेट ट्रुथलाई त्यही प्रकारले त्यसरी नै बुझ्छ होइन। एकदमै साधारण मान्छेले भगवान भिन्न वस्तु हो, के हो भगवान भन्दा माथि औँलाले माथि देखाउँछ, आकाशमा कतै जजको रूपमा देख्छ कि उसले न्यायाधीशको रूपमा देख्छ कि कसैले पाप पुण्यको विचार गर्नेको रूपमा देख्छ कि त्यसरी उसले बुझ्छ त्यही तत्त्वलाई, ईश्वरलाई, भगवानलाई त्यसरी उसले बुझाउँछ भने त्योभन्दा अलिकति माथिको लेभलमा पुगेको मान्छेले के भन्छ भने भगवान म भित्र नै अन्तर्यामी रूपमा हुनुहुन्छ र उहाँले नै सबै कर्म मलाई गरिरहनु भएको छ होइन। उहाँ चाहिँ वास्तवमा यन्त्री हो, म चाहिँ यन्त्र स्वरूप मात्रै हो, भित्रबाट उहाँले नै गराउनु भएको छ, उहाँ अन्तर्यामी, उहाँले सबै कुरा देखिरहनु भएको छ। त्यो तरिकाले बुझ्छ, त्यो नेक्स्ट लेभल अफ अन्डरस्ट्यान्डिङ। तर जुन उत्तम भक्त हुन्छ अर्थात् जो ज्ञानी हुन्छ, जसले तत्त्वद्रष्टा हुन्छ, उसले चाहिँ भगवान नै यो सबै बन्नु भएको छ। जसरी सुन नै विभिन्न प्रकारको गहनामा परिणत भएको छ, तर वास्तवमा सुनमा कुनै परिणति आएको छैन, तर पनि नाम र रूपको भेद त भइरहेको छ नि। केही भक्तहरूले फेरि त्यो कुरामा चाहिँ कसरी हेर्नु भएको नि देखियो भने जस्तो मैले मेरो इष्टको रूपमा मैले भगवान कृष्णलाई माने भने त्यो कृष्णलाई मैले चाहिँ एउटा चाहिँ जगतमा भएको पत्थरसँग अथवा अन्य वस्तुसँग कम्पेयर गर्न सक्दिनँ। कृष्ण कृष्ण नै हो, कुनै पत्थरमा मैले मूर्ति बनाएर त्यो पूजा गरौँला त्यो अर्च विग्रहको रूपमा, त्यो अर्को त्यहाँ त्यसलाई चाहिँ एउटा मान्नको लागि पूजा गर्नको लागि मैले माने। तर सबै जगतमा कृष्ण हुनु न, उहाँको कृति चाहिँ हो, तर उहाँ अलग छ। कृति र चाहिँ क्रिएटर चाहिँ फरक हो, क्रिएटरको हात चाहिँ त्यसमा छ, तर क्रिएटर अलग्गै हो, कृति चाहिँ पूजा गर्दैमा क्रिएटरलाई पूजा गरेको द्वैतबाट जन्मेको सिद्धान्त भयो होइन। भगवान छुट्टै हो अनि यो जगत छुट्टै हो, म होइन जीव छुट्टै हो, ईश्वर छुट्टै हो भन्नु चाहिँ त्यो द्वैत भयो। त्यो भयो एउटा दृष्टिकोणबाट हेर्दा त्यसरी हेर्नु सकिन्छ। त्यो चाहिँ अब साधारण मान्छेले त्यसरी नै हेर्छ। तर त्यही मान्छे जब अलिकति गहिराइमा पुग्छ उसले के देख्छ भने म भगवान भन्दा भिन्न त होइन,
उसले भगवानको अझै आफूलाई समीपमा देख्छ र उसले भगवान पूर्ण हो, म उसको अंश हो भनेर देख्छ। अनि त्यही मान्छेले जब अझै माथिल्लो स्तरमा पुग्छ तब उसले मनै, जस्तो एउटा उदाहरण दिउँ, क्रिस्चियनिटीबाट मैले एउटा उदाहरण दिन्छु। जिसस क्राइस्टले एकदमै साधारण अर्डिनेरी भक्तलाई कसरी उपदेश दिनुभयो भने आवर फादर हु आर्ट इन हेभन हलोड बी दाई नेम गिभ अस आवर डेली ब्रेड भनेको त एकदमै साधारण भक्तहरूको लागि, जो हाम्रो स्वर्गवासी पिता जो ईश्वर स्वर्गमा हुनुहुन्छ, स्वर्ग कतै छ होइन, हामीलाई डेली ब्रेड दिनुहोस्। तर जुन अलिकति त्योभन्दा माथिल्लो स्तरमा पुगेको भक्तलाई बिहोल्ड द किङडम अफ हेभन इज विदिन यु, तर उहाँको हाइएस्ट जसले तत्त्व बुझ्न सक्छ त्यसको लागि आई एन्ड माई फादर आर वान, जीवात्मा र परमात्मा एउटै तत्त्व हो, दुईटा तत्त्व होइन। त्यो तीनवटा लेभल खालि हिन्दू धर्ममा मात्रै होइन, किनभने यो एउटा धर्मको कुरा होइन, मान्छेको मनको स्तरको कुरा हो। कुन स्तरबाट हेर्दाखेरि मान्छेले कसरी बुझ्छ। एउटै सानो बालकलाई जब मैले एउटा पोइन्टको कन्सेप्ट दिन खोज्छु होइन, त्यो बेलामा मैले एउटा ब्ल्याक बोर्डमा एउटा पोइन्टलाई ड्र गर्छु, एउटा सानो पोइन्ट ड्र गर्छु, तर मैले कन्सेप्ट कसरी दिन्छु डेफिनेसन भन्दा ए पोइन्ट हेज नो डाइमेन्सन, नो ब्रेथ, नो लेन्थ होइन। तर जुन ब्ल्याकबोर्डमा ड्र गरेको जुन पोइन्ट मैले उसलाई औँलाइरहेको छु त्यसको लेन्थ पनि छ, ब्रेथ पनि छ। अब त्यो जुन ब्ल्याकबोर्डको पोइन्ट छ नि, त्यो वास्तवमा हेऱ्यो भने त डेफिनेसनको दृष्टिकोणबाट हेऱ्यो भने त त्यो पोइन्ट होइन, इट इज नट ए पोइन्ट बट इट इज द सिम्बल अफ द पोइन्ट। पोइन्टको प्रतीक हो, सिम्बल हो, तर त्यो सिम्बलको प्रयोग नगरिकन मैले सानो क्लास 4 को बच्चालाई पोइन्टको कन्सेप्ट नै दिन सक्दिनँ। पोइन्टको कन्सेप्ट दिनको लागि त्यो सिम्बलको आवश्यकता छ। तर त्यही बच्चाले जब पिएचडीमा पुग्छ, म्याथमेटिक्समा पिएचडी गर्छ, तब उसले बुझ्छ त्यो पोइन्ट। तर त्यो पोइन्टबाट हामी जहाँ पुग्न खोजेको, जुन गहिराइमा पुग्न खोजेको त्यो सिम्बलबाट हामी त त्यही नै पुगिन्छ नि त। तब उसले बुझ्छ कि पोइन्ट भनेको त यस्तो रहेछ। तर त्यो बुझ्नको लागि मलाई त्यो सिम्बलको आवश्यकता छ। त्यही भएर मूर्ति पूजाको पनि आवश्यकता छ, तर मूर्तिमा नै हामी सीमित रह्यौँ भने, यदि मैले पिएचडी गरिसकेपछि पनि त्यो ब्ल्याकबोर्डमा ड्र गरेको पोइन्ट मात्रै पोइन्ट हो, त्यसको गहिराइमा म पुग्न सकिनँ भन्दा म जहाँबाट सुरु गरेँ म त्यही नै रहेँ। हजुरले यो भनिरहँदा चाहिँ त्यसो भए मूर्ति पूजा गर्ने जुन परम्परा हाम्रो संस्कृतिमा छ, त्यो चाहिँ एक लेभल पछि त्यो चाहिँदैन भन्न खोज्नुभएको हो? त्यो चाहिँदैन, तर रहे पनि केही त्यसमा त्यसको त्यसलाई गलत भन्नुभएको होइन कि? त्यसलाई गलत भन्न मिल्दैन, किनभने त्यसपछि पनि मैले पोइन्ट के हो भनेर कसैलाई एक्सप्रेस गर्न पर्यो भने त मैले त्यही ड्र गरेकै पोइन्टको सहायताले नै भन्छु नि त। तर मेरो लागि त्यो पोइन्टको डेफिनेसन, त्यो कन्सेप्ट र क्लास 4 को बच्चाको लागि सिम्बल दुईजनाको लागि एउटै हो, तर त्यसको डेप्थ दुईजनाको लागि फरक हुन्छ। त्यही एउटा जुन रूप लिएर मैले भगवानको कल्पना गर्छु, एउटा सुरुवात जो प्रवर्तक हो, जो अहिले भर्खरै आध्यात्मिक जीवनमा प्रवेश गरेको छ र जसले अनुभूति गरेको छ, त्यो रूप त्यही नै रहन्छ, केही फरक पर्दैन। तर त्यसको डेप्थ दुईजनाको लागि भिन्न हुन्छ होइन। किनभने उसले नाम र रूपलाई मात्रै देख्छ, अर्कोले त त्यसको पछाडिको तत्त्वलाई पनि बुझ्छ, तत्त्वलाई पनि देख्छ नि त। तर त्यसैको सहायताबाट देख्छ नि त। त्यो देख्ने एउटा आँखी झ्याल जस्तो हो नि त होइन। हामी यदि एउटा मानिलियौँ एउटा कोठा छ, त्यो कोठामा यो मानिलियौँ 20 वटा झ्याल छ, 20 वटा झ्यालको आफ्नै डिजाइन र बुट्टा भरेको झ्यालहरू छन्, आँखी झ्यालहरू, र त्यो आँखी झ्यालबाट हामीले अनन्तलाई हेर्ने हो नि त, अनन्त आकाशलाई होइन। त्यो झ्याललाई मात्रै केन्द्रित नगरेर त्यसको
ब्याकग्राउन्डमा भएको अनन्त आकाशलाई देख्यौँ भने त त्यो झ्यालमा केही समस्या भएन। भनेको त्यो मृन्मयी मूर्ति माटोको मूर्तिमा मात्रै सीमित रहनु भएन त, चिन्मयी मूर्ति त्यहीँबाट उसले चाहिँ सच्चिदानन्द स्वरूपको ज्ञान त्यहाँबाट हुनु पर्यो। त्यही भएर त्यो मूर्ति पूजामा कुनै दोष छैन। तर यदि उसले त्यो सिम्बोल बिना पनि ब्रह्मको कल्पना गर्न सक्छ भने पिएचडी गरेको मान्छेले त्यो ब्ल्याकबोर्डमा ड्र गरेको सिम्बोल नभइकन पनि त्यसको बिना नै यदि पोइन्टको कल्पना गर्न सक्छ भने त्यो सिम्बोल नभए पनि उसलाई केही फरक परेन, भए पनि उसले बुझ्छ त्यो सिम्बोलले ल्याएको त वास्तवमा त्यो त त्यही नै हो। तर उसको अन्डरस्ट्यान्डिङको उसको लेभल डेप्थ लेभल उसको भिन्न हुन्छ होइन। तर त्यो लेभलमा नपुगेको क्लास 4 को बच्चाको लेभल अन्डरस्ट्यान्डिङ लेभल भिन्न हुन्छ। त्यो तरिकाले बुझ्नु पर्यो यसरी हेर्दाखेरि होइन। तर जसरी हेरे पनि वास्तवमा सबैको पछाडि हामीले के देख्नुपर्छ भने सत चित आनन्द नै। हामीले कृष्ण भने पनि त्यही सच्चित आनन्द नै हो, काली भने पनि त्यही सच्चित आनन्द हो। नाम र रूपको भेद, त्यसको ब्याकग्राउन्ड त सच्चित आनन्द भनेको त्यो एक्जिस्टेन्स त हो नि त, प्योर एक्जिस्टेन्स त हो नि त, होइन भन्न त मिल्दैन नि। कृष्ण इज प्योर एक्जिस्टेन्स, कृष्ण इज प्योर नलेज, कृष्ण इज प्योर ब्लिस भन्न मिल्यो। सेम चिज तपाईँले अर्को सिम्बोलबाट पनि यदि तपाईँको लक्ष्य त्यही हो भने शिव अल्सो इज प्योर एक्जिस्टेन्स, शिव नै प्योर नलेज, प्योर ब्लिस भनेको तपाईँको ब्याकग्राउन्ड अल्टिमेट रियालिटीमा जानुभयो भने त त्यो एउटैमा पुग्नु पर्यो नि। यदि दुईटामा पुग्यो भने त त्यो अद्वैत पनि भएन र हामीले जुन भगवान एउटा हुनुहुन्छ भन्ने ठाउँमा त फेरि भगवानको मल्टिप्लिसिटी अल्टिमेट रियालिटी त मल्टिपल हुन सक्दैन, एक्जिस्टेन्स त दुईटा हुन सक्दैन होइन। र एक्जिस्टेन्स प्योर एक्जिस्टेन्स भनिसकेपछि त त्यो एउटै हुन्छ नि। एउटा अर्कोमा दुईटा भयो भने त एउटाले अर्कोलाई लिमिट गरिहाल्छ नि, त्यो लिमिटेसन भइहाल्छ। दुईटा इन्फिनिटी कहिल्यै हुन सक्दैन, बिकज वान इन्फिनिटी विल लिमिट दि अदर इन्फिनिटी भनेपछि अल्टिमेट रियालिटी त एउटै छ। तर अब व्यावहारिक जगतबाट हेर्दा पनि जुन कुरालाई समाते पनि, जुन वस्तुलाई समाते पनि एउटा वैज्ञानिकले त्यसको पछाडि अल्टिमेटली एटम नै देख्छ भने जस्तो एउटा तत्त्वदर्शीले जुन कुरालाई समाते पनि, एउटा ढुङ्गालाई समाते पनि, मुढालाई समाते पनि, तपाईँले सुरुमै प्रश्न गर्नुभएको थियो फुललाई समाते पनि या गमलालाई समाते पनि अल्टिमेट फाइनल रियालिटी भनेको त सच्चित आनन्द स्वरूप नै हो। तर मान्छेले त आफ्नो स्तरबाट हेर्ने प्रयत्न गर्छ होइन। अब अद्वैतमा पुगेको मान्छेले, अद्वैतलाई मान्ने मान्छेले अल्टिमेट रियालिटी सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप भन्छ भने त्यो अद्वैतको लेभलमा नपुगेको मान्छेले पनि त्यसमा त्यो इन्फिनिटीलाई नै देख्ने प्रयत्न गर्दा भगवान इज गड इज ओम्निप्रेजेन्ट, ओम्निपोटेन्ट, ओम्निसिएन्ट उसले भन्छ सर्वज्ञ सर्वत्र होइन र सर्वत्र सर्वज्ञ र सर्वशक्तिमान भनेर त्यो एड्जेक्टिभहरू त्यसमा उसले एप्लाई गर्छ। तर उसले त्यो एड्जेक्टिभहरू एप्लाई गर्छ त्यो एउटा लेभलबाट हो। अद्वैतको लेभलबाट त्यो एड्जेक्टिभको पनि आवश्यकता पर्दैन, किनभने सर्वशक्तिमान भन्दाखेरि एउटा शक्तिमान अनि त्यसलाई शक्तिमान हुनको लागि अर्को वस्तुको आवश्यकता छैन नि त। फेरि सर्वत्र भन्दाखेरि तपाईँले अर्को टाइमसित कल्पना गरेर तपाईँले भन्नु पर्यो उहाँ सर्वत्र हुनुहुन्छ भनेपछि त पहिला तपाईँले सबै ठाउँ भन्ने कुरालाई कल्पना गर्नु पर्यो अनि त्यो सबै ठाउँमा उहाँको प्रेजेन्स। तर सत्स्वरूप भनिसकेपछि त जे छ त्यही नै छ। त्यो अद्वैतको अब गहिराइमा जाने हो भने होइन। तर त्यसमा के छ भने श्रीरामकृष्णले जुन भन्नुभयो, अब हामीले व्यावहारिक जगतमा हेर्दाखेरि त सबै कुराहरू हामीले देखिन्छ। यहाँ त दुःख छ, शोक छ, ताप छ होइन। अल्टिमेट पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने त केही पनि होइन। तर हाम्रो अगाडि त छ नि होइन। तर अब त्यो ब्रह्म र शक्ति अभेद
मैले अहिले हजुरले भनेको कुरालाई म त्यही सोचिरहेको छु कि लाइफमा प्र्याक्टिकल बेसमा आज हामी दैनन्दिनका कामहरू गरिरहँदा यो दर्शनलाई चाहिँ कसरी एप्लिकेबल गर्न सक्छ एउटा मान्छेले अफिसमा जाँदाखेरि एउटा बोसले उसलाई गाली गरिरहेको हुन्छ एउटा कम्प्युटरले काम गरिरहेको हुँदैन सानो एउटा भाइरसले आएर चाहिँ यति धेरै ट्रबल दिइरहेको हुन्छ कहिलेकाहीँ हामीले यो सुटिङ गरिरहेको बेला क्यामेरा बिग्रिदिएला रे अब यस्तोमा यी दर्शनले कहाँ सहयोग गर्छ भने यसलाई यसरी हेर्नु पर्यो एउटा त श्रीरामकृष्णको एउटा राम्रो एउटा उक्ति छ कि अद्वैत ज्ञानलाई आँचलमा बाँधेर संसारको सबै कर्म गर भनेको त्यो ब्याकग्राउन्डमा अद्वैत ज्ञानलाई राख तर अद्वैत ज्ञानलाई मात्रै राख्यो व्यावहारिक ज्ञानलाई उडाइदियो भने त कामै कर्म गर्नुपर्ने आवश्यकतै रहन्न होइन त्यो छ हाम्रो ब्याकग्राउन्डमा त्यो जहिले पनि छ तर हामीले कर्म त गर्नु पर्यो नि त कर्म यो हाम्रो कस्तो छ भने स्थिति होइन अद्वैत भनेको त मार्ने पनि देवता नै हो अथवा त्यो परम अस्तित्व नै हो र मर्ने पनि त्यही नै हो होइन मतलब डिजिज पनि त्यही हो र त्यो हेल्थको अवस्था पनि त्यही नै हो होइन यसलाई हामीले अर्को उदाहरणबाट ल्याउँ हामीले जब सिनेमा हेर्न जान्छौँ नि थिएटर हेर्नको लागि हामी जब थिएटर हेरिरहेको बेलामा होइन जसले एक्टिङ गरिरहेको छ जो एउटा राम्रो एउटा एक्टर हो आर्टिस्ट हो उसले आफूलाई यदि एउटा एकदमै राम्रो अमिताभ बच्चन जस्तो कसैले एक्टिङ गरिरहेको बेलामा उसले एउटा भिखारीको एक्टिङ पनि गर्नु छ भने उसले त्यो बेलामा भिखारीकै एक्टिङ गरिरहेको हुन्छ र भित्रबाट पनि कता कता भिखारी जस्तो फिल पनि गर्छ तर उसको एउटा भित्र ब्याकग्राउन्डमा फेरि उसलाई थाहा पनि हुन्छ फेरि म होइन थाहा त हुन्छ नि कि म भिखारी होइन म वास्तवमा एकजना पैसा मसँग जति पनि छ म राजा जस्तै हो भनेर उसले जति यो लीलाभित्र यो संसार जुन भगवानको लीलाभित्र हामीले पनि यही बुझ्नु पर्यो यहाँ हामी चाहिँ एउटा अभिनय गर्न भनेर आएको हो हाम्रो वास्तविक स्वरूप भनेको त्यही नै हो यो अभिनयमा सबै कुराहरू हुन्छ होइन र मेरो वास्तविक स्वरूप अब जति दुःख शोक यस्तो कुराहरूले हामीलाई तब विचलित गर्दैन जब हामीले तत्त्वज्ञान त्यो अद्वैत ज्ञानलाई जब हामीले हाम्रो अगाडि राख्छौँ तब त्यसले अल्टिमेटली हामीलाई दुखी पार्दैन नि एउटा साधारण साँच्चैको भिखारीलाई र जसले भिखारीको एक्टिङ मात्रै गरेको छ त्यो दुईटामा त भिन्नता हुन्छ नि होइन र साँच्चैको भिखारीले त आफूलाई साँच्चैको भिखारी सोचेर मिजरेबल भएको हुन्छ तर जसले जानेको छ यो एउटा अभिनय मात्रै हो उसले त्यो अभिनयभित्र भएका कुराहरूले उसको अद्वैत ज्ञानले गर्दा उसलाई कहिले पनि विचलित हुन दिँदैन त्यसको एउटा उपयोगिता यो भयो होइन अब अरू एङ्गलहरूबाट हेर्दाखेरि यसैबाट एउटा कर्मयोग पनि कसरी जन्मिन्छ भने हामीले कर्म त गर्नै पर्छ कर्म नगरिकन हाम्रो इभोल्युसन हुँदैन यहाँ तिमीले मैले एउटा कुरा हजुरलाई सोध्न खोजेको कलियुगमा विशेष गरेर चाहिँ हजुर हाम्रो रामकृष्ण परमहंस पनि बङ्गालबाटै आउनुभयो बङ्गालकै श्रीकृष्ण चैतन्य लगायतका यी भक्तहरू जो आउनुभयो उताबाट गौडीय वैष्णव परम्परा नै आयो र विभिन्न अन्य वैष्णव परम्परामा पनि जुन भक्तिको धारा बगेको छ भक्तिको धारामा त एउटा इष्ट छ हो र इष्ट बाहेक अरू सब चिज चाहिँ सामान्य चिज हो र इष्टको सेवा गर्नु चाहे त्यो इष्टको चाहिँ अर्च विग्रह बनाएर होस् या उसलाई हृदयमा राखेर होस् चाहे चाहिँ सानो एउटा चाहिँ लड्डु गोपाल बनाएर हातमा लिएर होस् त्यो विग्रहको पूजा गर्ने त्यो विग्रह नै मेरो सारा सर्वस्व हो भन्ने र त्यो विग्रहको सेवा गर्ने कोही दास छ भने म त्यो दासको पनि दास हुन पाऊँ र दासानो दासको भाव भएर उसको चाहिँ सेवा गर्न पाएँ भने ममा चाहिँ मलाई चाहिँ प्रभुको कृपा हुन्छ र उसको कृपा बिना चाहिँ मेरो केही चाहिँ चल्दैन म चाहिँ निहत्था नै छु मैले जति पढे पनि केही हुँदैन जति चाहिँ अध्ययन गरे पनि जति शास्त्र घोके पनि केही हुँदैन उसको नजर ममा पर्नै पर्छ उसको कृपा कटाक्ष यहाँ आउनै पर्छ उसको कृपा बिना मैले केही गर्न सक्दिनँ भन्ने खालको त्यो एउटा अर्कै खालको एउटा दृष्टि छ र ती भक्तहरू त फेरि अब त्यो विग्रहमा को प्रेममा डुबेर बस्नु भएको छ उहाँहरूको अवस्था फेरि कस्तो हो त त्यसो भए त्यो पनि राम्रो हो
किनभने भक्ति त चाहिन्छ नै एउटा विग्रहको माध्यमबाट नै भक्तिको पूजाको सुरुवात त्यहीँबाट नै गर्नुपर्छ होइन कुनै न कुनै ठाउँमा त मनलाई लगाउनु पर्यो नि होइन र मेरो इष्ट देवता भनेपछि जसरी हामीले कुनै एउटा प्रियजनको फोटो राख्नु भनेको वास्तवमा उसले त्यो प्रियजनको नै हामीलाई स्मरण गराइरहेको हुन्छ नि त्यो तरिकाले हेर्दाखेरि यो भक्तिको एकदमै भक्ति योगमा भक्तिको पदबाट जाँदाखेरि यो एकदमै राम्रो हो तर यसैमा यदि अलिकति अद्वैतता आइदियो भने के हुन्छ भने त्यही कृष्ण जुन मैले विग्रहमा देख्छु त्यही भगवान श्री कृष्ण या त्यही भगवान शिव जसलाई मैले केवल प्रतिमामा मात्रै देख्छु जब मेरो अद्वैत ज्ञानमा आधारित भक्ति हुन्छ त्यसको ब्याकग्राउन्डमा जब अद्वैत हुन्छ होइन त्यसले के भन्छ भगवान नै सबै कुरा बन्नु भएको छ भनेपछि सर्वभूतमा त्यही भगवान नै विद्यमान हुनुहुन्छ भनेपछि उसले प्रत्येक प्राणीमा नै त्यो आफ्नो इष्ट देवतालाई नै देख्छ र प्राणीको जब सबैको सेवा गर्दाखेरि इष्ट देवताको पूजाको रूपमा नै गर्छ त्यसले सेवाको भावलाई पनि त्यहाँ जन्माउँछ त्यो पनि राम्रो हो उसले खालि प्रतिमामा मात्रै भगवानलाई देख्नु पनि नराम्रो कुरा होइन तर त्यो चाहिँ पूजाको एकदमै प्रिलिमिनरी स्टेज भयो नि त नर्सरीको बच्चा भयो नि त होइन उसले प्रतिमामा त भगवानलाई देख्यो भक्तहरूले एकछिन पछि गएर अरूको प्रति घृणाको भाव उसले प्रकट गर्यो होइन भक्तहरू फेरि कस्ता कस्ता भक्तहरू देखिन्छन् भने उनीहरू जीवन पर्यन्त भगवानको नाम मात्रै जपेर त्यो नामको लागि लाखौँ जप गरेर केही केही त यस्ता यस्ता भक्तहरूको कथाहरू सुनिन्छ जसले बस त्यो खाना बनाउने टाइममा केही अन्न चाहिँ एकदमै त्यो पनि सिम्पल अन्न खाएर त्यो बाहेक अरू होल राति र दिनभरि पनि जप मात्रै गरेर प्रभुको नाम मात्रै जपौँ र त्यो मेरो मुखारबिन्दबाट मुख खानको लागि पनि होइन जप्नको लागि उसको नाम जपे मलाई पुग्छ भनेर त्यो परम भक्तिको अवस्थामा पुगेका चाहिँ ठुला ठुला भक्तको कहानी सुनिन्छ हो त्यो भनेको त्यो एकनिष्ठ भक्ति भनिन्छ त्यसलाई होइन त्यो नराम्रो त हुँदै होइन राम्रो नै हो होइन हजुरले नर्सरी भनिरहँदा कता कता भक्तहरूलाई चाहिँ यो कुरा चित्त बुझ्दै बुझ्दैन भन्ने होइन तर जो उत्तम भक्त हुन्छ नि त्यही भक्त पनि हजुर जुन परम भक्त हुन्छ नि हजुर हजुर उसले सर्वभूतमा आफ्नो इष्ट देवतालाई नै देख्छ कि सबैमा प्रत्येक प्राणीमा सबैमा उसले आफ्नो भगवानकै स्वरूप जब देख्छ नि तब उसको पूजा जस्तो गुरु नानक देवले के भन्नुभयो हेर गगनमय थालमा तारा सूर्य तारा चन्द्रमा आफै भगवानको नित्य आरती भइरहेको छ होइन श्रीरामकृष्णले के भन्नुभयो जब उहाँ फुल पुष्प होइन फुल टिप्नलाई जब उहाँ जानुभयो जुन श्रीरामकृष्ण काली माताको दक्षिणेश्वरको मन्दिरभित्र एउटा माताको मूर्ति जुन चाहिँ मृण्मय मूर्ति थियो तर त्यही मूर्तिबाट जसले आफ्नो पूजा सुरु गर्नुभयो र नित्य पूजा गर्नुभयो जसले होइन विधिको पूजा भन्दा पनि अझै गहिरिएर जब उहाँले पूजा गर्नुभयो त्यसपछि जब उहाँ एकचोटि पूजा गर्नको लागि पुष्प चयन गर्नुको लागि फुल टिप्नको लागि जब जानुभयो एक दिन उहाँको धेरै अनुभूतिहरूभित्र यो पनि एउटा अनुभूति पर्छ तब उहाँलाई अचानक कस्तो दर्शन भयो भने यो पुरै विश्व ब्रह्माण्ड नै शिवलिङ्ग हो र प्रत्येक फुलका गुच्छाहरू शिवजीको त्यो शिवलिङ्गमा आफै सुसज्जित भइरहेको छन् आफै चढिरहेको छन् भनेपछि त्यो पूजाको अन्त्य भएको होइन वास्तवमा त्यो पूजा युनिभर्सल भयो एउटै वस्तुमा लिमिट नै रहिरह्यो भने त त्यो त उसको प्रोग्रेस भएन नि त्यो भयो भने के हुन्छ भने यो जुन हाम्रो धर्मको भित्र जुन द्वन्द्व तेरो ठुलो मेरो ठुलो अथवा मार काट यो हामीले एन्सियन्ट टाइममा पनि देखिन्छ नि अरू विशेष गरेर भारतवर्षमा पनि तर भारतवर्षमा त पहिले नै समन्वयको भाषा ऋग्वेदमा नै हामीले देखिन्छ अरू ठाउँहरूमा पनि हामीले के देखिन्छ भने कसको देवता ठुलो whether his God is superior or his God because उसले के देखेको छ भने त्यतिमा मात्रै देखेको छ ईश्वरको
तर ईश्वर त सर्वत्र भनेपछि त यस्तो कुनै वस्तु छ भनौँ न अद्वैतको लेभलबाट नहेर्दा पनि ईश्वरको हामीले यदि स्वरूपको कुरा गऱ्यौँ भने त ईश्वर के हो भनेर भन्न पर्यो भने त हामीले सर्वत्र सर्वशक्तिमान र सर्वज्ञ त भनिन्छ नि भनेपछि सर्वत्र ईश्वर हुनुहुन्छ भने यस्तो कुनै चिज छ अथवा यस्तो कुनै ठाउँ छ जहाँ ईश्वरको प्रेजेन्स छैन कुनै कुरा पनि तपाईँले ईश्वरको सर्वत्र भनिसकेपछि त तपाईँको प्रत्येक कण कणमा सबै ठाउँमा ईश्वर हुनुभयो नि भनेपछि कुन यस्तो ठाउँ छ जहाँ ईश्वरको पूजा गर्न सकिँदैन त्यो युनिभर्सल भिजन त एउटा कुरा चाहिँ रमाइलो कुरा रामकृष्ण परमहंसको बारेमा हामी कुरा गर्दा उहाँको बारेमा सुनिन्छ कि उहाँ सबै परम्पराका चाहिँ साधना पद्धतिहरूबाट साधना गरेर सिद्धि प्राप्त गर्नुभएको त्यो हिसाबले चाहिँ रामकृष्ण परमहंसको परम्पराबाट आउने व्यक्तिले सबै परम्परालाई चाहिँ जुन समन्वय गरेर हजुरले बोलिरहनु भएको छ इट साउन्ड्स टोटली एक्सेप्टेबल किनभने हजुर चाहिँ त्यो परम्पराबाट आउनुहुन्छ जुन परम्पराको गुरु नै सबै परम्परामा सिद्ध हुनुभयो ठिक छ लगभग हामीले चाहिँ द्वैत विशेषाद्वैतलाई अलिअलि पुरा गऱ्यौँ कि अरू केही थप्न बाँकी छ यसमा भन्ने केही लाग्छ भने भन्नु यसको त के हो भने भगवत चर्चा जति गरे पनि कमै हुन्छ होइन हजुर सबै अब लगभग हामीले धेरै नै कुरा त भनिसक्यौँ अब त्यही हो रामकृष्णले के भन्नुभएको छ भने स्वामी विवेकानन्दले एउटा ठाउँमा के भन्नुभएको छ भने इट इज भेरी गुड टु बी बर्न इन अ चर्च बट इट इज भेरी ब्याड टु डाई देयर भनेको टु बर्न इन अ चर्च भनेको क्रिस्चियन चर्चमा होइन कि कुनै पनि एउटा सम्प्रदायभित्र जन्म लिनु अत्यन्तै राम्रो हो तर यदि जीवनभरि नै ऊ सम्प्रदायभित्र नै आबद्ध हुन्छ र त्यो सीमा कुनै पनि कुरा नि त्यसलाई ट्रान्सेन्ड गर्नुको लागि नै हुन्छ तपाईँले जुन कुरालाई पनि तपाईँले समात्नुहोस् जुन कुराको पनि डेप्थमा जानुहुन्छ भने जुन कुरालाई पनि समातेर वास्तवमा यु हेभ टु ट्रान्सेन्ड होइन त्योभन्दा तपाईँ अगाडि पुग्नु पऱ्यो नि त एउटा बच्चा नर्सरीमा एडमिसन लिन्छ अनि बिचरा जीवनभरि नै नर्सरीमा बसिराख्ने त होइन नि त्यो भनेको मतलब नर्सरी गलत भन्न पनि मिल्दैन नि त तर ग्रो त हुनु पर्यो इभल्भ त हुनु पर्यो एमिबाबाट सुरु भएर हामी एमिबामै रह्यौँ भने त होइन नि होइन तर हाम्रो त अब हामी चाहिँ एमिबाबाट होइन यो 84 लाख जुनी फेर्दै अहिले मनुष्य भएर अब यहाँबाट पनि हामी इभल्भ हुँदै देवता बन्नु पर्यो नि होइन हामीले त्यो लेभलमा पुग्न सक्नु पर्यो भनेको अब यदि हामीले सर्वत्र नै भन्छौँ भने पनि ईश्वरलाई त्यसले पनि हामीले के देख्छौँ भने ईश्वर सर्वत्र हुनुहुन्छ भनेपछि यस्तो कुनै वस्तु छैन जहाँ ईश्वरको उपस्थिति छैन भनेपछि तपाईँको पूजा सबै ठाउँमा तपाईँले यु स्टार्ट वर्सिप गीताको पनि त्यही नै भाव हो नि जसले सबैमा मलाई देख्छ र ममा नै सबैलाई देख्छ भगवत गीतामै श्रीकृष्ण भगवानले भन्नुभएको छ त्यो नै सबभन्दा उत्तम भक्त हो ठिक छ एउटा यो अब लगभग अद्वैतको यो विषयलाई छोडेर म अर्को प्रश्नमा जम्प गर्न चाहन्छु हजुर यहाँ बार हजुरलाई देखिरहँदा मलाई मेरो बुवालाई याद आइरहेको छ मेरो बुवा सम्झिरहेको छु मैले 4 साल जब मैले हजुरको इन्टरभ्यू गरिसकेपछि मैले बुवालाई फोन गरेर अनि त्यसपछि नयाँ इन्टरभ्यू आएको छ एकजना हाम्रो गुल्मीतिरकै गुरु हुनुहुँदो रहेछ हेर्नु है भने मैले अनि उहाँले हेर्नुभयो बडा राम्रो लाग्यो भन्नुभयो अहिले हजुरको हात हेर्दा हातमा यहाँ कोठी रहेछ क्या तपाईँको उतापट्टिको हातमा मेरो बुवाको हातमा नै यही कोठी थियो ठ्याक्क अहिले त्यो सम्झना आयो अनि बुवा चाहिँ गएको वैशाखमा परमधाम जानुभयो त्यो चाहिँ अहिले जस्ट हजुरको त्यो कोठीले मलाई बुवालाई सम्झायो The Secrets of Life with Subhas Agam.